यहाँ हेर्नु गाइस एउटा 200 रुपियाँको नोट त यस्तो रहेछ त लु मैले त थाहै थिएन अहिले पो देख्दैछु यसरी फाटेको रहेछ त के भयो यसलाई चाहिँ फेरि हेलो एभ्रिवान नमस्ते सबैजनालाई सो म चाहिँ आज फुटाउन आउँदैछु कन्तुर यो चाहिँ मैले सेभिङ गरेको भयो होला 1.5 साल है 1.5 साल भयो अनि मैले चाहिँ किन फुटाउन लागेको भन्दाखेरि चाहिँ यहाँ चाहिँ मैले 100 रुपियाँ 50 10 20 जति पनि हुन्छ हैन 200 त्यसरी हालेको छु अनि म चाहिँ यो पैसा सबै निकालेर 500 पनि हालेको छु अनि यसमा चाहिँ 500 मात्रै बनाएर राख्छु भनेर चाहिँ हैन 500 बनाएर राख्छु भनेर चाहिँ म चाहिँ अब फुटाउन आँटेको जति पनि अब 200 300 100 जति पनि छ त्यो चाहिँ मैले 500 मा 500 बनाएर फेरि राख्छु म गाइस हेरौँ अब कति के हुन्छ है कति माया लाग्छ हेर्नुस् न मैले चाहिँ यहाँनिर फुलको डिजाइनहरु पनि बनाएको छु अनि राम राम पनि लेखेको छु एम लेखेको छु है कति मायाले राखेको छु फुटाउनु पनि लोभै लाग्छ अब के गर्नु हैन भर्ती पनि हुन आँटेको छ फुटाएर चाहिँ म चाहिँ अब अर्कै कन्तुर ल्याएर फेरि अर्को कन्तुरमा हाल्छु भनेर ल है गाइस अब फुटाउँ ल कति के निस्किन्छ हेरौँ कति भएछ है सेभिङ कति भएछ हेरौँ है कसरी हालौँ पुरा उतै छ कि यो चाहिँ बाक्लो न बाक्लो छ एकदम मोटो छ कि फुटाउनु पनि अलिक साह्रो पर्छ जस्तो छ ओ कता फुटाउँ यता फुटाउँ के त ओहो हो टुक्लुकै निक्ल्यो त हेर्नुहोस् त कस्तो मजाले अगाडिको टल्लाको निक्ल्यो यहाँनिर हेर्न सक्नुहुन्छ पैसा कति भयो होला खै अझै अलिकति फुटाउनु पर्छ ल अलिकति फुटाउनु पर्छ ओ सो गाइस कति भयो होला पैसा हो अलिक क्यामेरा पछि गर्नु पर्यो अझै अलिकति फुटाउनु पर्छ साइडमा अब चाहिँ सबै निक्लिन्छ कि कति भयो होला खोइ हजुरहरूलाई काउन्ट गरेर पनि देखाउने चाहिँ ल सक्यो यति नै रहेछ गाइस खाली भयो कन्तुर चाहिँ सो पैसा चाहिँ अहिले यति भएछ है मेरो सेभिङ हेर्नुहोस् है यहाँनिर हेर्न सक्नुभएछ बेसी त छैन पैसा है यति भएको रहेछ जति पनि यो 200 50 20 जति पनि छ त्यो चाहिँ म सबै 500 बनाएर अनि त्यहाँबाट राख्नेछु भनेर सो गाइस अब चाहिँ म हजुरहरूलाई गनेर देखाउने छु कति भयो के भयो होला एकछिन बनिरहनु होला साथीहरू पहिला 500 को गनौँ न त ल 500 कति रहेछ यो चाहिँ मेरो सेभिङ है मेरो हस्बेन्डले पनि दिनुभएको छ यहाँनिर पैसा हो सो गाइस 500 को नोट चाहिँ यति नै रहेछ हैन 500 को नोट चाहिँ अब 200 100 को पनि म एकैचोटि देखाउने छु ल हजुरलाई अहिले मैले काउन्ट गरेको छैन यसलाई म साइडमा राख्दैछु 500 को अब 200 को नटहरु 200 को पनि धेरै छ नटहरु हो त्यहाँबाट 100 अनि त्यहाँबाट फाइनली म कति कार्ड भयो म हजुरलाई देखाउने छु ल हेर्नुस् त है सो गाइस पैसा चाहिँ यति छ हो यति पैसा भएको छ हो अब म हजुरहरूलाई काउन्ट गरेर भन्ने छु कि एक्चुअलमा कति पैसा भएको रहेछ यति 1.5 सालको सेभिङ मेरो कति रहेछ हो बेसी त छैन हैन हेर्न सक्नुहुन्छ बेसी त छैन र पनि म हजुरहरूलाई एक्ज्याक्ट करेक्ट गरेर फाइनल भन्ने छु ल एकछिन पर्खिनुहोस् सो गाइस धेरै पैसा त रहेनछ हो सबै काउन्ट गरेर हेरेको 9300 रुपियाँ भएको रहेछ गाइस सबै मिलाएर 9300 भएको छ अब यो फेरि एउटा कन्तुर ल्याउँछु अनि यो 500 को राख्ने छु अनि जति पनि यो 200 100 हेर्नु यस्तो छ त 200 100 50 10 20 जति पनि छ त्यसलाई चाहिँ म 500 मा गरेर यो नेट चाहिँ चेन्ज गरेर म 500 को मात्रै कन्तुरमा हाल्छु के गाइस सो बाइ बाइ हजुरलाई कस्तो लाग्यो होला यो भिडियो भनिदिनु होला गाइस